बङ्गलादेशी नागरिक मोहिउद्दिन अहमद परवेजको हत्यामा संलग्न दुलामियालाई बिहिबार प्रहरीले सार्वजनिक गरेको छ। बङ्गलादेशबाट सँगै लिएर आएका आफ्नै साथी अहमदको काठमाडौँमा हत्या गरी भारत भाग्ने क्रममा मियाँ सिराहाबाट पक्राउ परेका हुन्। तत्काल सिरा लाहान इप्रका सिरा लाहान स्थित चाहिँ हाम्रो प्रहरी कार्यालयमा हामीले सम्पर्क गऱ्यौँ, तत्काल सम्पर्क गऱ्यौँ र काँकडभिट्टाबाट लाहान आइरहेको रात्रि बसलाई लाहानमै नियन्त्रणमा लिएर चेक जाँच गर्दाखेरि दुलामिया जुन फरार चाहिँ हत्या चाहिँ को फरार चाहिँ व्यक्ति दुलामियालाई हाम्रो प्रहरीले तत्काल नियन्त्रण लिन सफल भयो। अहमदको गत माघ 7 गते काठमाडौँको सोल्टी मोड स्थित एक होटलमा हत्या भएको थियो। प्रहरीका अनुसार मियाँ अहमद बङ्गलादेशको राजधानी ढाका स्थित ओसन ट्राभल एन्ड टुवर्सबाट टिकट लिएर नेपाल प्रवेश गरेका थिए। बङ्गलादेशी नागरिकलाई वैदेशिक रोजगारमा पठाउने काम गर्ने अहमदले मियाँलाई विदेश पठाउने भन्दै नेपाल ल्याएका थिए। अहमद र मियाँ बीच आर्थिक लेनदेनमा कुरा नमिलेपछि उत्पन्न विवादले उग्र रूप लिएपछि मियाँले अहमदको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। अहमद परवेज सुतिरहेको बेलामा मियाँले रक्सीको बोतलले टाउको र घाँटीमा हानेर हत्या गरेको प्रहरीले जनाएको छ। निजलाई निजकै साथी दुला मियाँ भने बङ्गलादेशी नागरिकै हुनुहुन्छ, उहाँले चाहिँ हेक एचएआइजी हेक भन्ने रक्सी को बोतलले 3 पटकसम्म टाउकोमा प्रहार गरेर चाहिँ घाँटीमा समेत चाहिँ रोपेर त्यसैको फुटेको बोतल घाँटीमा समेत चाहिँ प्रहार गरी चाहिँ हत्या गरी ऊ फरार भएको देखिएको थियो। प्रहरीका अनुसार मृतकले मियाँलाई लेबलान पठाइदिने भन्दै 3 लाख बङ्गलादेशी टाका लिएको थियो। यही रकम नै हत्याको कारण बनेको प्रहरीको भनाइ छ। अभियुक्त भनिएका मियाँमाथि थप अनुसन्धान गर्दै प्रचलित कानुन अनुसार कर्तव्य जानको मुद्दामा कारवाही हुने प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उच्च वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।